फुड फर द सोल डेली डिभोसनल जुन हरियो खर्काले निकाल्छ अनि तपाईँहरू कहाँ यो आइपुग्छ, तपाईँहरूले पढ्नुहुन्छ, सब्सक्राइब गर्नुभएको छ, तपाईँलाई थ्याङ्क यू पनि भनिराखेका छौँ। अनि यो फुड फर द सोल डेली डिभोसनलद्वारा दैनिक यो आत्मिकी भोजनद्वारा के गर्न चाहँदैछौँ भन्दा एउटा डिभोसनल कल्चर बिल्ड गर्न चाहँदैछौँ। एउटा मान्छेलाई पारिवारिक वेदीमा चलाउनका निम्ति, परिवारको डिभोसनमा चलाउनको निम्ति, पर्सनल वेदीमा, पर्सनल डिभोसनल लाइफमा चलाउनको निम्ति हामीले यो एउटा कल्चर बिल्ड गर्ने कोसिस गरिराखेका छौँ। कल्चर भन्दा लाइफस्टाइल, जीवनशैली, एभ्रिडे पढ्नको निम्ति यो चाहिँ आशिष मिलोस् भनेर यो हेतुले यो दर्शनमा हामीले फुटबल सो पब्लिस गरिराखेका छौँ। यो फुटबल सोल 8-9 वर्षको यो यात्रामा, फुटबल सोलको पब्लिकेसनको यात्रामा धेरै माथि अनि तल हाम्रो जीवनमा भयो। कोही कोही बेला त हामी बन्द गरौँ भन्ने स्थितिमा पनि भयो। तर परमेश्वरले दिनुभएको एउटा दर्शनलाई फेरि पनि प्रभुले मलाई मनमा हालिदिनु भयो। एक समय म निराश भएर बसिरहेको बेलामा फुटबल सोल धेरै पढ्नेहरू त धेरै थिएन, तर यसलाई कसरी कन्टिन्यू गर्नु, किन आर्थिक तौरले अनि विभिन्न प्रकारले मलाई खाँचो थियो टिममा। निराश भएर बसिराखेको बेलामा परमेश्वरले मलाई त्यो दर्शन निर्माण गर्नुभयो। कुल पढ्दै गर्दाखेरि मेरो बाउले डेली ब्रेड भन्ने एउटा डिभोसनल मेरो कोठामा ल्याएर राखिदिनुहुन्थ्यो, जहिले पनि टेबलमा राखिदिनुहुन्थ्यो। मैले एउटा डेली ब्रेड चाहिँ ल्याएर मेरो आफ्नो कोठामा ल्याउँथेँ। अनि म प्रभुदेखि माथि तल भए तापनि विभिन्न प्रकारको म आफ्नो लाइफमा अल्झे तापनि त्यो डेली डिभोसनल डेली ब्रेड चाहिँ पढ्ने गर्थेँ। अनि पछिबाट प्रभुले मलाई रिमाइन्ड गर्यो कि यो डिभोसनलले चाहिँ धेरै समयले प्रत्येक दिन मलाई प्रभुले गाइड गरिराखेको थियो। हुनसक्छ कति समय त गाह्रो अवस्थामा पढ्दा या कोही कोही बेला त अलिकति मातेर आउँदाखेरि पनि बिहान चाहिँ म डिभोसनल चाहिँ गर्ने गर्थेँ, किनभने त्यो डिभोसनलले चाहिँ मैले गर्नुपर्छ भन्ने चाहिँ मनमा हुन्थ्यो। अनि त्यस्तै डिभोसनल अनुसार जिउने कोसिस गर्दा चाहिँ प्रभुले मलाई धेरै समय प्रोटेक्ट गरेको, जोगाएको। अनि पछिबाट चाहिँ मैले प्रभुलाई जीवन दिएँ, प्रभुको सेवा कार्यमा पनि लाग्न अगाडि बढेँ। प्रभुले मलाई यो रिमाइन्ड गर्नुभयो, त्यो जस्तो यङ पिपलहरू, त्यो जस्तो परिवारमा व्यक्तिहरू धेरै होला जसलाई चाहिँ यस्तो डिभोसनलको खाँचो छ। अनि तैँले पढेको छस्, तेरो टिम आध्यात्मिक शिक्षा गरेको छ, तेरो टिमले चाहिँ यो कुरा चाहिँ गर्नु सक्छ, अनि आफ्नै भाकामा, आफ्नो कल्चरल कन्टेक्स्टमा तैँले डिभोसनल लेख्नु सक्छस् अनि मानिसहरूलाई आत्मिक तौरले ब्लेस गर्नु सक्छस् भन्ने यो दर्शन प्रभुले दिएकोले हामीले यो सुरु गरेका थियौँ। अनि परमेश्वरले आज प्रभुको अनुग्रहमा धेरैजना, झन्डै 10,000 जनाले परिवारले, व्यक्ति व्यक्तिले पढिराखेको छ, अनि हामी खुसी छौँ। यो डिभोसनल तपाईँले पढिराख्नु भएको छ, अझै पढ्नुहोस्, आशिष लिनुहोस्, अनि हामी नयाँ नयाँ बाइबलको आशिषित कुराहरू तपाईँहरूको अगाडि लिएर आइराखेका छौँ। तर यो फुटबल सोलले बाइबललाई रिप्लेस चाहिँ गर्ने होइन, फुटबल सोल चाहिँ बाइबल होइन, तर बाइबलको कुरालाई अझै गहिरो रूपमा खोलिदिने एउटा किताब या डिभोसनल हो। त्यसले गर्दाखेरि फुटबल सोलले बाइबललाई रिप्लेस नगरोस्, तर बाइबललाई इन्हान्स या कम्प्लिमेन्ट, बाइबललाई अझै गहिरो रूपले खोलिदिने, उल्था गरिदिने काम गरोस्। अनि प्रत्येक दिनको तपाईँको लाइफमा चाहिएको खोराक फुटबल सोलद्वारा हामी ल्याउने कोसिस गर्छौँ। तपाईँले पढिदिनुहोस्, प्रमोट गरिदिनुहोस्, आफ्नो छोराछोरीहरूको निम्ति किनिदिनुहोस्, के जान्नु उनीहरूलाई परमेश्वरले फुटबल सोलद्वारा पनि खुवाइराखेको हुन्छ। साथीहरूलाई पनि दिनुहोस्, गिफ्ट दिनुहोस्, अनि त्यसरी नै कसैको निम्ति ब्लेसिङ बनिदिनुहोस्।
हाम्रो मिनिस्ट्रीको निम्ति पनि ब्लेसिङ बनिदिन सक्नुहुन्छ. थ्याङ्क यू. गड ब्लेस यू.